नमस्ते जुजु लापा सबैजनालाई एन्ड वेलकम ब्याक टु आवर च्यानल. आज चाहिँ है म चाहिँ अब बिहानै बिहान बिहानै अब अहिले आठ पनि आठ बज्दैछ है बिहान बिहानै म चाहिँ ध्यानसीको दबाई लिनु गएको किनभने ध्यानसीको ज्वरो नै जाति नै भएन हो. अन्त त्यसले गर्दाखेरि चाहिँ म फेरि आज चाहिँ मेरो हस्बेन्डलाई अब बिचारा स्कुल पनि जानु आँटेको थियो कि उसलाई अन्त छिचिर गरेर चाहिँ म दबाई किन्नु जाउँ भनेर चाहिँ उसलाई जबरजस्ती ल्याएको है. अन्त म जान्दैछु है ज्वरो नै जाति भएन अब एन्टिबायोटिक दबाई लिएर चाहिँ खिलाउनु पऱ्यो भनेर नि हो. अब यस्तै हो बिहान उठेर यस्तै हुन्छ है नानी बिमार छ भने चाहिँ के गर्नु गर्नु हुन्छ हो. त्यसले गर्दाखेरि चाहिँ अब आज भ्याक्सिन सन्चो छैन आज पनि स्कुल जानु पाएन हो. अब चाहिँ म चाहिँ बजार गएर चाहिँ उसलाई दबाई लिएर आउँछु है. जान्दैछु हामी तर पानी परिरहेको छ के दिन हो यता अब त घाम लाग्ने दिनमा चाहिँ फेरि यसरी पानी पर्दिँदैछ हो. बिहान पानी पर्दा चाहिँ कस्तो चाहिँ हुन्छ चाहिँ पानी पर्दैछ ठिक जाम पुरा छिटो गरेर छिटो दबाई लिएर आउनु पऱ्यो नि त. यस्तो बिहान बिहान पनि यस्तो ट्राफिक जाम हुँदैछ एमजी मार्कमा आएर चाहिँ दबाई पनि लिइसकेँ होइन. अब चाहिँ गएर म ध्यानसीलाई दबाई खिलाएर चाहिँ अब एकछिन सुताइदिन्छु है. अब किनभने जाति बनाउनु पऱ्यो किन स्कुल पनि एब्सेन्ट भइसक्यो. अब हिजो पनि एब्सेन्ट अब आज पनि एब्सेन्ट होइन. त्यो भाइरल फिभरहरू हो सायद के हो के हो त्यो अब एन्टिबायोटिक चाहिँ खिलाउनु पर्छ भन्ने नि त हो. अन्त एन्टिबायोटिक चाहिँ खिलाएको अब एन्टिबायोटिक चाहिँ म उसलाई खान दिइहाल्छु अन्त त्यहाँदेखि चाहिँ जाति हुन्छ हो सायद. काजी रोडमा चाहिँ उकालो जाँदैछ है. तलबाट गयो भने चाहिँ एकदमै ट्राफिक भेट्छ नि त पुरा हो. अन्त त्यसले गर्दाखेरि चाहिँ हामी चिपेट रोड भएर चाहिँ अब उकालो भएर चाहिँ जाँदैछु है. यहाँ पनि कस्तो चेन्जेसहरू भइसकेको छ. अब यहाँनिर यस्तो बिल्डिङहरू पनि थिएन हामी स्कुल पढ्दाखेरि चाहिँ है. अब यहाँ त कस्तो डर चेन्ज भइसकेको छ. हाम्रो यहाँ बाटो नआएको पनि कति भएको थियो. दुखी पान दोकान उहिलेको हाम्रो दुखी पान दोकान पनि रहेछ हो. यस्तो भएको छ यहाँ माथि चाहिँ वेस्ट बेङ्गल स्कुल जाने बाटो. आएर अब चाहिँ बहिनीलाई म दबाई खिलाउँछु. दबाई खिलाएर चाहिँ जाति हुन्छ होला सायद छ हो. उठ त बाबा अब चाहिँ दबाई दिएर चाहिँ उसलाई जाति हुन्छ है. मैले टाउकोमा ज्वरोले गर्दाखेरि टाउकोमा पानी उयो पनि लगाइदिएँ है. टाउको दुखेको हुँदैछ अब दबाई खाइदिउँ न. दबाई खाइदेऊ त बिचरा पुरै उसलाई सन्चै छैन हो. अहिले त भाइरल बिमार पुरा रहेछ हौ छ्या के हो के हो. हेलो भन्दै म बिमार छु भन्देऊ न अन्त बिमार छ बोल्नु सक्दैन आवाज. हेलो है हामी सब फेरि चाहिँ हामी के गर्नु आज चाहिँ मैले रेसिपी देखाएन है. किनभने चाहिँ हामीलाई तताले चाहिँ उसको एङ्कुको मामाले चाहिँ हामीलाई रुमाली रोटी ल्याइदिनु भएको थियो कि. अन्त रुमाली रोटी चाहिँ हामी खानु आँटेको है. मैले चाहिँ अहिले यो चिकन यो ए बफको चाहिँ बफ र इस्कुस हालेर चाहिँ ग्रेभी बनाएको थियो हो. यसमा चाहिँ हामी खानु आँटेको है. तपाईँहरूलाई आज हामी मुखबाङ मात्रै गरेको देखाउँछु है. मेरोमा सब्जी छ अनि त्यहीसम्म खाएर चाहिँ हामी देखाउँछौँ है. रुमाली रोटी चाहिँ हाम्रो अन्ना जत्रो नि हाम्रो अन्नाभन्दा पनि ठुलो हुन्छ हेर्नुहोस् न. रियानाले चाहिँ माम खाने अरे हो रोटी नखाने अरे. हामी चाहिँ आज चाहिँ यो रोटी खाइदिउँ भनेर नि. बाउरा छोरी चाहिँ बिमार भइरहेछ हो. ज्वरो आएर रुगा मार्गी लागेर खै के हो के भएको. त्यही भएर चाहिँ मैले आज रेसिपी पनि देखाउनु सकेन है तपाईँलाई. अन्त त फेरि ठिकै तपाईँहरूले मैले रोटी पनि ल्याइदिनु भएको रहेछ. अन्त त्यसले गर्दाखेरि चाहिँ मैले आज मुखबाङ मात्रै गरेको हामीले हो. कति भात पनि खानु है खालु कोही बेला रोटी मिठो हुन्छ नि. म चाहिँ भातै खाएको नि. यो अन्त चाहिँ भातै खानु हो. कत्रो हुन्छ नि त रुमाली रोटी अन्नाभन्दा पनि ठुलो. ध्यान्सी चाहिँ छैन हो. ऊ चाहिँ अब भित्र उसलाई सन्चो नभएर ज्वरो आउँला जस्तै भयो कि. अन्त
भित्र बसिरहेछौ चाहिँ भित्रै माम खाँदैछ धान मात्रै अहिले यहाँनिर मुख बन्द गर्दैछ हो कारणले चाहिँ हिजो बर्गर खानु पाएन कि अन्त मैले अस्ति अब खानु पाएन नि भनेर मैले बनाइदिएको खाँदैछु उसलाई आधा बनाइसकेर आधा बनाइसक्यो हामी मिठो भयो नि अन्त दाइ हिजो मिठो भएको मजाले खाएन तिमीले अब इक्जाम पनि आउनु आँटेको छ होइन तिमीहरूको पढ्नुपर्छ नाइन्टिन कहिले हो सेप्टेम्बर कालिम्पोङ बर्डर पनि खायो हो तिनीहरू अघाउँदैछु भन्नु रुमाली रोटी कत्रो कत्रो छ है अम्बो अम्बो मान्छेको टाउको भन ठुलो ठुलो है हजुर हाफले अना छोपिँदो रहेछ फुलले त अम्बो दाम हुने रहेछ कस्तो त ठुलो अन्त हुन्छ आयो हो कति मैले साह्रै भएको थियो रुमाली रोटी नखाएको क्यालकाटामा खाएको थियो रुमाली रोटी हड्डी हामी चाहिँ हड्डी मात्रै खान्छ ड्याम्मै हुँदैछु खासै ड्याम्मै भइसक्यो तर पनि खाएको खाएको छु मिठो होइन फिनिस्ड फिनिस्ड फर्स्ट अब चाहिँ हाम्रो रुमाली रोटी चाहिँ यति छ हो खानु नसक्ला जस्तै भयो म पनि अगाइ उब्रे हाम्रो अन्त एउटै खाँदै कस्तो हुन्छ यहाँ तिनवटा थियो है हाम्रो तिनवटा थियो होइन अब हामीले चाहिँ अलमोस्ट अब एउटा चाहिँ राख्यो एउटा चाहिँ खानु छ कि एक एकवटा चाहिँ खाएछ हामीले हो हाम्रो अन्त कस्तो ड्याम्मै हुन्छ यो एउटा रोटीले भरि हुन्छ नि त कस्तो ठुलो हुन्छ अन्त अन्नभन्दा पनि ठुलो हुँदो रहेछ डल्लै त मजा है रुमाली रोटी खानु मैले नि यी सब्जी खानु सकेन होइन यो रोटी पनि खानु सकेन है अन्त हामी यो रोटी चाहिँ फाल्दैन है अब एकछिनमा भए पनि खान्छ तपाईँहरूले नसोच्नुहोस् होला हामीले उब्रेको चाहिँ खान फाल्छ भनेर है हामीले चाहिँ लाग्छ अहिले फिलहालको लागि चाहिँ खानु सकेन हो त्यसो भने बादमा चाहिँ हेरौँ फेरि खान्छौँ है अनि होप है तपाईँहरूलाई यो भिडियो मन परेमा है तपाईँहरूले हामीलाई यति सपोर्ट दिनुभयो है हामीलाई यति हाम्रो भ्युवर्सहरूलाई एकदम थ्याङ्कफुल छ हाम्रो तर्फबाट है किनभने तपाईँहरूले हाम्रो भिडियोजहरू मन पराइदिनुमा मन पराइदिनु भएकोमा र हामीलाई सब्सक्राइब गरिदिनु भएकोमा एकदमै हामी तपाईँहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु है अनि यसरी नै तपाईँहरूले हाम्रो भिडियोलाई है मन पराइदिनुहोस् अनि हाम्रो भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् अनि हाम्रो तल कमेन्ट पनि गरिदिनुहोस् होला हाम्रोबाट के भुल भयो भने है सो हामी एकदमै थ्याङ्कफुल छ तपाईँहरूमाथि है थ्याङ्क यू सो मच एन्ड बाई बाई